यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। सुरुमा आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच अब पत्र मार्फत लिखित युद्ध सुरु भएको छ। यसअघि पार्टीका बैठकहरू तथा दुई अध्यक्षबीचको छलफलमा मौखिक रूपमा द्वन्द्व हुने गरेको भए पनि पार्टी विवादका विषयमा अब लिखित पत्र मार्फत युद्ध सुरु हुन थालेको हो। दुवै अध्यक्षले पत्र मार्फत एक अर्कालाई विभाजनकारी र उदण्डको संज्ञा दिँदै प्रत्युत्तर दिन थालेका छन्। सचिवालय बैठकको माग राखेर प्रचण्डले ओलीलाई पत्र बुझाएपछि दुई अध्यक्षबीच पत्र युद्धको सुरुवात भएको हो। प्रचण्डले सचिवालय बैठकको माग राखेर बुझाएको पत्र बुझेपछि अध्यक्ष ओलीले त्यसको जवाफ लिखित पत्र मार्फत नै दिनुभएको छ। कार्यकारी अध्यक्ष प्रचण्डलाई सम्बोधन र सचिवालय बैठक माग गर्ने अन्य नेताहरूलाई बोधार्थ गरिएको उक्त पत्रमा ओलीले पार्टीमा सङ्कट निम्त्याउने एकमात्र कारक प्रचण्ड रहेको आरोप लगाउनु भएको छ। 10 पन्ने उक्त पत्रमा ओलीले प्रचण्डलाई गुटबन्दी गरेर पार्टीलाई फुटतर्फ अग्रसर गराएको आरोप लगाउनु भएको छ। त्यसको जवाफमा 7 पन्ने पत्र पठाउँदै कार्यकारी अध्यक्ष प्रचण्डले ओलीलाई तपाईँको कार्यशैली देखेर अब त मलाई पनि इनफ इज इनफ भन्न मन लागेको जवाफ दिनुभएको छ। प्रधानमन्त्री ओलीलाई बुझाइएको जवाफी पत्रमा प्रधानमन्त्रीले दिउँसै रात पार्ने जाली एवं झुट कुरा गरेको प्रचण्डले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राति राति बालुवाटारबाट गुटबन्दी गरेको तर आफूलाई गुटबन्दीको आरोप लगाएको भन्दै प्रचण्डले अर्काको आङको जुम्रा देख्ने आफ्नो आङको भैँसी पनि नदेख्ने भनेको यही होइन र भन्दै प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री ओलीले चिप्ला कुरा गर्ने गरेको बताउँदै प्रचण्डले त्यसलाई विष भरिएको घैँटोको मुखमा रहेको अमृतको उपमा समेत पत्र मार्फत दिनुभएको छ। प्रधानमन्त्री ओलीले आफूमाथि अतिचार गरेको उल्लेख गर्दै प्रचण्डले अति गर्नु अतिचार नगर्नु भन्छन्, यो देख्दा त मलाई पनि इनफ इज इनफ भन्न मन लागेको उल्लेख गर्नुभएको छ। यसैबीच प्रचण्डले आजको सचिवालय बैठकमा पार्टीको सङ्कटबारे राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। यस्तै सचिवालय बैठकमा दुवै अध्यक्षले एक अर्कालाई लेखेको पत्र, पार्टीले जारी गरेको अन्तर्पार्टी निर्देशिका पनि नेताहरूलाई अध्ययनका लागि बाँडिएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले आवश्यक अध्ययनका लागि ती पत्रहरू सचिवालय सदस्यलाई बाँडिएको जानकारी दिनुभयो। बैठकको आवश्यकता महसुस गर्दै कार्यकारी अध्यक्षले बैठकको आग्रह गर्नुभएको र बैठक बस्न नसकेको स्थितिमा कार्यकारी अध्यक्ष सहित 5 जना सचिवालय सदस्य कमरेडहरूले अध्यक्ष कमरेड केपी ओलीलाई सहमतिमा बैठक बस्न आग्रह गरेको पत्र, त्यसको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई लेख्नु भएको पत्र, उक्त पत्रको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष कमरेड प्रचण्डले लेख्नु भएको पत्र, पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तर्पार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। आज 40 मिनटमै सकिएको सचिवालय बैठक अब मङ्सिर 3 गते बस्ने तय भएको जानकारी पनि प्रवक्ता श्रेष्ठले दिनुभयो। आजको बैठकमा पार्टीभित्र उत्पन्न सङ्कटलाई सूचीबद्ध ढङ्गले कसरी समाधान गर्ने भन्ने विषयमा छलफल भएको श्रेष्ठले जानकारी दिनुभयो। राजनीतिक विश्लेषक सुरेन्द्र केसीले भने दुई अध्यक्षले एक अर्कालाई लेखेको पत्र सचिवालय सदस्यहरूलाई अध्ययन गर्नु भनेर बैठक टुङ्ग्याउनु लज्जाको विषय रहेको बताउनुभयो। उहाँले जनसमुदायमा बवण्डर किन मच्चाइएको हो भनेर पार्टीका नेताहरूले जवाफ दिनुपर्ने बताउनुभयो। त्यो लज्जास्पद हो, किनभने के उद्देश्यले त्यो मिटिङ बोलाउनु भएको, त्यो उद्देश्य अनुसार त्यहाँ प्रस्तुति भयो वा भएन भने किन भएन, त्यो सब कुरा अब उहाँहरूले मतविरोधको सन्दर्भमा जसरी जनसमुदायमा एउटा बवण्डर मचाउनु भएको थियो त्यसलाई उहाँहरूले नै प्रश्न पार्नुपर्छ। यसलाई चाहिँ प्रधानमन्त्री ओलीको कुटिल चालबाजीका रूपमा पनि लिन सकिन्छ। अब तपाईँलाई त्यो सुविधा त छ, तर त्यसो भनेर अर्को पक्षलाई उन्मुक्ति दिन सकिँदैन। अर्को पक्ष त्यसमा तत्पर भएको हो कि होइन, तत्पर भएको हो भने ऊ तत्पर भयो भने हामीले यसलाई फेरि चियाको कफमा तुफान ल्याउनुको पनि केही अर्थ हुँदैन। त्यसकारण यो बारम्बार मिटिङको कुरा गर्ने र ओलीको छेउमा लाचार हुने जुन गडुलको अगाडि सर्प मुर्झाए जस्तो मुर्छाउने जो यिनीहरूको हरकत छ लामो समयदेखि, त्यो मैले लेख्दा अलिक कोट्याउन लायक विषय छ। केपी ओलीको कुटिलता र अरू विषयमा त सारा जग थाहै छ, हामीले चर्चा गरिरहनु आवश्यकै छ। यसै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो पक्षमा ल्याउने प्रयास जारी राख्नु भएको छ।
रोजेको मन्त्रालय लिएर आफूलाई साथ दिन ओलीले गौतमलाई प्रस्ताव गर्नुभएको हो। आफू निकट नेताहरू मार्फत ओलीले गौतमलाई मन्त्री बन्न प्रस्ताव गर्नुभएको छ। स्रोतका अनुसार ओली निकट केही नेताहरूले बिहिबार राति अबेरसम्म गौतमसँग कुराकानी गरेका थिए। तर गौतमले मन्त्री बन्ने या नबन्ने निर्णय संस्थागत रूपमा गरिनुपर्ने बताउनु भएको स्रोतले बताएको छ। गौतमले अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षलाई साथ दिएपछि ओली सचिवालयको समीकरणमा अल्पमतमा पर्नु भएको छ। सचिवालयमा गौतम जता लाग्यो उतै बहुमत पुग्ने अवस्था भएकाले पनि ओलीले गौतमलाई फकाउन निकै कसरत गरिरहनु भएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने बताउनु भएको छ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरे समस्याको समाधान आफै हुने बताउनु भएको हो। त्यसका लागि पार्टी कमिटिको बैठक निरन्तर राखी छलफल, बहस र वाद विवाद गर्नुपर्ने उहाँको भनाइ छ। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने उहाँले बताउनु भएको छ। पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन सबै नेता कार्यकर्ता अनुशासनमा बाँधिनुपर्ने पनि नेता नेपालले बताउनुभयो। कांग्रेसले 14औं महाधिवेशनको कार्यतालिका परिवर्तन नगरी क्रियाशील सदस्यता वितरणको म्याद मात्रै परिवर्तन गरेको छ। कांग्रेसले क्रियाशील सदस्यता र नवीकरणको विवरण मङ्सिर मसान्तभित्र जिल्लाबाट केन्द्रमा आइपुग्ने गरी पठाइसक्नुपर्ने निर्णय समेत गरेको छ। आगामी 7 देखि 10 फागुनभित्र केन्द्रीय महाधिवेशन गर्ने गरी कांग्रेसले यसअघि नै 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेको छ। महाधिवेशन अघि गर्नुपर्ने काम पूरा नभए पनि मुख्य काम क्रियाशील सदस्यता भएकाले मङ्सिर मसान्तभित्र क्रियाशील सदस्यता वितरणको कार्य पूरा भए महाधिवेशन सार्नु नपर्ने भन्दै पौडेल पक्षले अडान राखेपछि बैठकले महाधिवेशनको कार्यतालिका परिवर्तन नगरी क्रियाशीलको विवरण आइसक्नुपर्ने अन्तिम म्याद मात्रै तोकेको हो। आजको केन्द्रीय कार्य समिति बैठकले प्रतिनिधि सभामा समानुपातिकतर्फ निर्वाचित सूर्यबहादुर केसीको निधन भएपछि रिक्त भएको ठाउँमा स्याङ्जाका मोहन प्रसाद पाण्डेलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कांग्रेस प्रवेश गरेका सुनिल बहादुर थापालाई सहमहामन्त्री, अन्य 7 नेतालाई केन्द्रीय सदस्य र 3 नेतालाई आमन्त्रित केन्द्रीय सदस्य बनाउने निर्णय समेत बैठकले गरेको छ। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1,68,000 नाघेको छ। आज 3,537 संक्रमित डिस्चार्ज भइसके निको हुनेको कुल संख्या 1,68,129 पुगेको हो। यस्तै आज थप 2,111 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,06,353 पुगेको छ भने हालसम्म सक्रिय संक्रमितको संख्या 37,022 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै डाक्टर गोविन्द केसीलाई पनि कोरोना पुष्टि भएको छ। हिजो सामान्य रुगाखोकी, ज्वरो, खोकीको लक्षण देखिएपछि उहाँले कोरोना परीक्षण गराउनु भएको थियो। पीसीआर परीक्षण गर्दा आज उहाँको रिपोर्ट पोजिटिभ आएको केसीका सहयोगी प्रीतम सुवेदीले जानकारी दिनुभएको छ। उहाँलाई श्वास प्रश्वासमा समेत समस्या भएको सुवेदीले बताउनुभयो। उहाँको अहिले महाराजगञ्ज स्थित टिचिङ अस्पतालको गणेशमान सिंह भवनमा उपचार भइरहेको सुवेदीले बताउनु भएको छ। यस्तै आज थप संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 1202 पुगेको छ। यता सरकारले सूचीकृत सरकारी प्रयोगशाला र अस्पतालहरूबाट कोरोनाको परीक्षण उपचार निःशुल्क गर्ने भएको छ। रोगको लक्षण वा चिन्ह देखिएका बिरामीले मात्र परीक्षण र उपचारको निःशुल्क सेवा पाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्पष्ट पारेको छ। कोरोना महामारीका कारण बन्द रहेका विद्यालयहरू स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सञ्चालन गर्न पाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मानी पोखरेलद्वारा 20 कार्तिकमा स्वीकृत विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचामा प्रदेश र स्थानीय तहले कोरोनाको अवस्था हेरेर विद्यालय सञ्चालन गर्न सकिने उल्लेख छ। प्रदेश सरकार तथा स्थानीय तहहरूले आफ्नो क्षेत्रका विद्यालयमा बालबालिकाको सुरक्षा, महामारीको संक्रमणबाट बचाउ र सहज सिकाइ वातावरण तयारी गर्ने लगायतका विषयमा स्थानीय आवश्यकता अनुकूल रणनीति तयार गरी थप क्रियाकलापहरू गर्न सक्ने गरी आधारभूत क्रियाकलापहरू यस कार्यढाँचामा समेटिएको छ, कार्यढाँचामा भनिएको छ। संघीय सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले कृषिमा अपेक्षाकृत परिवर्तन आउन कम्तीमा 3 वर्ष लाग्ने बताउनु भएको छ। आज रूपन्देहीको तिलोत्तमामा आयोजित एक कार्यक्रममा उहाँले आफू मन्त्री भएपछि कृषि उत्पादन बढाउने गरी योजना बनाइरहेको र अबको 3 वर्षपछि योजना अनुसारको प्रतिफल देखिने बताउनुभयो।
बैतडीको पाटन नगरपालिका 8 खोडपेमा गैराती दुर्घटनामा परि मृत्यु भएका 9 जनाकै शनाखत भएको छ। दुर्घटनामा परि मृत्यु हुनेमा बैतडीका 3, दार्चुला, कञ्चनपुर र कैलालीका 2-2 जना रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक जनक बहादुर धामीले जानकारी दिनुभएको छ। दुर्घटनामा परि घाइते भएका 34 जनामध्ये गम्भीर घाइते 12 जनालाई धनगढी रेफर गरिएको छ भने बाँकी 22 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। बैतडीको गन्नाबाट महेन्द्रनगरका लागि छुटिएको पवनदूत यातायातको ना 5 ख 5141 नम्बरको बस गैराती 10:30 बजेतिर दुर्घटनामा परेको हो। नेपालबाट हङकङ जाने यात्रुले अब सरकारी ल्याबमा मात्र कोरोना परीक्षण गर्नुपर्ने भएको छ। नेपालबाट PCR नेगेटिभ रिपोर्ट लिएर हङकङ पुगेका यात्रुमा परीक्षण गर्दा संक्रमण पुष्टि भएपछि हङकङले तेस्रो पटक नेपाल एयरलाइन्सलाई उडानमा 2 साता प्रतिबन्ध लगाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले मङ्सिर 1 गते परेको भाइटिकामा दाजुभाइले दिदी बहिनीको हातबाट टिका लगाउनुहुन्न भन्ने हल्लाका पछि कुनै शास्त्रीय आधार नरहेको जनाएको छ। समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले आज विज्ञप्ति जारी गर्दै मङ्सिर 15 गतेसम्म चान्द्रमास अनुसार कार्तिक शुक्ल पक्ष नै रहेकाले ढुक्क भएर तिहारको टिका लगाउन आह्वान गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले कोभिड-19 का कारण बेरोजगार भएकाहरूलाई रोजगारी दिइने भन्दै आफू बसोबास गरेको क्षेत्रको वडा कार्यालयमा सम्पर्क राख्न आग्रह गरेको छ। महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै रोजगारी गुमाएका श्रम गर्न सक्ने महानगरवासीलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराइने जानकारी दिएको छ। अमेरिकी राष्ट्रपतिको गत नोभेम्बर 3 मा सम्पन्न निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिका प्रत्याशी जो बाइडेन एरिजोना राज्यमा पनि विजयी भएका छन्। यो जितसँगै राष्ट्रपति निर्वाचित भइसकेका बाइडेनको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको अन्तर अझ फराकिलो भएको छ। यस्तै म्यानमारको सत्तारूढ नेशनल लिग फर डेमोक्रेसीले फेरि सरकार गठनको म्यान्डेट पाएको छ। गत आइतबार सम्पन्न निर्वाचनको जारी मतगणनामा आङ सान सुचीको पार्टी नेशनल लिग फर डेमोक्रेसी 346 सीट हासिल गरिसकेको छ। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत पहिलो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। आज ढाकास्थित बंगबन्धु नेशनल स्टेडियममा भएको खेलमा घरेलु टोली बंगलादेशले नेपाललाई 2-0 ले पराजित गरेको हो। नेपाल 5 वर्षपछि बंगलादेशसँग पराजित भएको हो।